शिक्षकहरुको गुणस्तर पुगेन, शिक्षकहरुलाई तालिम पुगेको छैन। गाउँ दूरदराजमा विद्यार्थीको लागि त्यही शिक्षक हो सबैभन्दा ठूलो स्रोत। हुन त संविधानमा लेखे अनुरूप संविधान निर्माण भएपछि कार्यान्वयनमा आएपछि तीन वर्ष भित्र सम्पूर्ण नयाँ कानुनहरु हाम्रो बन्नुपर्ने हो, हैन? पुराना कानुनहरु विस्थापित गरेर नयाँ कानुन बन्नुपर्ने हो र त्यसको एक नम्बरको प्राथमिकतामा शिक्षा ऐन हुनुपर्ने हो। शिक्षा ऐन, संघीय शिक्षा ऐन जारी हुँदैन जबसम्म यो देशका हरेक विश्वविद्यालयमा शैक्षिक क्यालेन्डरहरु लागू हुँदैन, त्यो तबसम्म हाम्रो आन्दोलन जारी राख्ने प्रतिज्ञा सहित यो कार्यक्रम अगाडि बढाएका छौं। तसर्थ सम्पूर्ण उपस्थित प्राय जसो हरेक ठाउँमा राजनीतिक भागभण्डा भइराखेकै छ, राजनीतिक भागभण्डालाई पनि बन्द गर्न पर्यो र यो प्रक्रियागत रूपमा हुनै पर्ने काम एउटा सांसदले गर्नै पर्ने काम संसद भवनबाट हुनै पर्ने काम गर्न किन हिचकिचाइरहनु भएको छ? तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। आजै मात्र मैले यहाँ आउनु अगाडि मेरो फेसबुकमै तपाईँ त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुनुहुन्छ भनेदेखि तपाईँ कुन वर्षमा भर्ना हुनुभयो र तपाईँको रिजल्ट कति वर्षपछि आयो भनेर एउटा पोस्ट गरेको छु, तपाईँहरूले आफैले गएर कमेन्टहरू चेक गर्न सक्नुहुन्छ। दर्दनाक अवस्था छ, एउटा विद्यार्थीले मास्टर्स दुई वर्षमा सकिसक्छ, उसले थेसिसको लागि धेरै समय लिएला तर थेसिस नै बुझाइसकेपछि पनि उसको तिन वर्ष चार वर्षसम्म पनि रिजल्ट आउँदैन, डिग्री हातमा आउँदैन, पाँच वर्षसम्म पनि आउँदैन, अनि त्यो विद्यार्थी फ्रस्ट्रेट हुँदैन? अनि त्यो विद्यार्थी के हेरेर चाहिँ म देशैमा बस्छु, देशमै आफ्नो इलम दिन्छु, देशमै आफ्नो मेहनत गर्छु भनेर बस्छ त? हामीले होइन, हामी त खबरदारी गर्न आइरहेका छौँ। अहिलेसम्मको नेतृत्वहरूले विश्वविद्यालयहरूलाई केवल माओ पार्टीले आफ्नो एजेन्डाहरू कसरी अगाडि बढाउने, माओ पार्टीले आफ्नो ठुला ठुला कामहरू गर्न, राजनीतिक कार्यक्रमहरू गर्नको लागि ह्युमन रिसोर्सहरू कहाँबाट लिएर आउने भन्ने रूपमा मात्र प्रयोग गरिरहेका छन् र यो गलत छ। अर्को कुरा, हामीले शिक्षाकै कुरा गरिरहँदाखेरि म यहाँहरूलाई रिसेन्ट एउटा घटना सम्झाउन चाहन्छु। यो त्रिभुवन विश्वविद्यालयमै घटेको घटना हो जहाँ चाहिँ प्रेम चलाउने सरलाई आक्रमण भयो, विद्यार्थी सङ्गठनले नै आक्रमण गर्यो र त्यो विद्यार्थी सङ्गठनलाई बचाउनलाई माओ पार्टी लाग्यो, माओ पार्टीलाई सहयोग गर्ने अन्य पार्टी लागे। यस्तो छ अवस्था यहाँको त्रिभुवन विश्वविद्यालय, जबकि देशको पहिलो विश्वविद्यालय, त्यति पुरानो विश्वविद्यालय, यसको त स्तर उन्नति भइरहनु पर्ने हो, यो दुर्गतिमा किन गइरहेछ? त्रिभुवन विश्वविद्यालय दुर्गतिमा गइरहँदाखेरि फाइदा कसलाई भइरहेको छ? यसका आङ्गिक क्याम्पसहरू मध्येमा कुन चाहिँ राम्ररी चलेका छन् र कतिजना राम्ररी चलिरहेका छैनन्? प्राय जसो हरेक ठाउँमा राजनीतिक भागभण्डा भइराखेकै छ, राजनीतिक भागभण्डालाई पनि बन्द गर्न पर्यो र यो प्रक्रियागत रूपमा हुनै पर्ने काम एउटा सांसदले गर्नै पर्ने काम संसद भवनबाट हुनै पर्ने काम गर्न किन हिचकिचाइरहनु भएको छ, के कारणले हिचकिचाइरहनु भएको छ बुझ्नै सकिएको छैन। एकदम भेरी सिम्पल थिङ, शिक्षा ऐन सार्वजनिक गर भनेर आउनु पर्ने, यस्तो लाचार भइसक्यो त यहाँको सांसद, यति लाचार त नहुनु पर्ने। अर्को कुरा, म पुनः पनि विद्यार्थी सङ्गठनका साथीहरू जो जो विश्वविद्यालयमा हुनुहुन्छ, आङ्गिक क्याम्पसहरूमा हुनुहुन्छ, उहाँहरूले यो विषय उहाँहरूकै क्याम्पसहरूमा विश्वविद्यालयहरूमा उठाउनुहोस् भनेर पनि एउटा अपिल गर्न चाहन्छु। यो कुरा त्यहाँकै अभिभावकहरूलाई लिएर आएर, त्यहाँकै शिक्षकहरूलाई लिएर आएर उठाउनु पर्यो, किन नउठाइरहेको? र अहिलेको यो जुन अभियान छ, यो सङ्घीय शिक्षा ऐन लागू गर भन्ने अभियानमा हरेक पार्टीले साथ दिनुपर्छ भन्ने लाग्छ, किनभने यो क्रान्तिकारीको मात्र मुद्दा होइन, यो देशकै मुद्दा हो। शिक्षा क्षेत्रसँग सम्बन्धित सरोकार राख्ने सम्पूर्ण आम जनतामा म विनम्र अनुरोध गर्न चाहन्छु। अर्को विरोधाभासपूर्ण यो सङ्घीय शिक्षा ऐन नआउनुको अर्को मुख्य कारण भनेको यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनमा 10 वर्षभित्र नाफामुखी प्राइभेट सेक्टरका होइन शैक्षिक संस्थाहरूलाई क्रमशः सेवामूलक बनाउने, नन प्रफिट सेवामूलक बनाउने, यानि अघि रन्जुजीले भन्नुभए चाहिँ शिक्षा र स्वास्थ्य, यो प्रतिवेदनमा स्वास्थ्यको कुरो त छैन, तर नेपालको संविधानमा हामीले समाजवाद उन्मुख हाम्रो चाहिँ व्यवस्थालाई भनिरहँदा अनि हाम्रो शिक्षा र स्वास्थ्यमा चाहिँ मनपरी व्यापार गर्न, मनपरी लुटतन्त्र मचाउन छोडिदिने, त्यसकारण
यसका यो यो कुरामा पनि तीव्र रूपमा लबिङ भएको छ। नेपालमा अहिले फस्टाउने व्यापारहरू मध्ये प्राइभेट सेक्टरको एजुकेशन र प्राइभेट सेक्टरको हेल्थ हो र यो हाम्रो बाध्यता हो। म आफै एउटा अभिभावक हुँ, अभिभावकको आँखाबाट हेर्नुहोस्, आफ्नो बच्चाको शिक्षा र स्वास्थ्यको निम्ति एउटा अभिभावकले जुनसुकै मूल्य चुकाउन तयार हुन्छ, उसँग अप्सनै हुँदैन। त्यसकारण यो हाम्रो बाध्यताको नामबाट हामीबाट जति पनि पैसा असुल्ने, क्वालिटी गुणस्तरीय शिक्षा पब्लिक सेक्टरले दिन नसक्ने हो र अहिलेका प्रधानमन्त्री, अहिलेका कर्मचारी तन्त्रको सबै, अहिलेका डक्टर इन्जिनियरहरू वरिष्ठहरू सबै पब्लिक सेक्टरका उत्पादन हुन्। अनि हाम्रा सन्तानहरू चाहिँ अब पब्लिक सेक्टरको, हाम्रै ट्याक्सबाट चलेको पब्लिक सेक्टर हो, अनि त्यसको लाभ चाहिँ हाम्रा सन्तानहरूले लिन नसक्ने। त्यसकारण शिक्षामा, शिक्षालाई क्रमशः हामीले चाहिँ सेवामूलक बनाउने, नन प्रफिट सेवामूलक बनाउने कुरामा पनि तीव्र रूपमा प्राइभेट सेक्टरबाट लबिङ भइरहेको हुँदा पनि यो शिक्षा ऐन अहिलेसम्म आउन नसकेको भन्ने आशंका छ र उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन पनि त्यही कारणले लुकाइएको भन्ने पनि आशंका छ। यसलाई झुट साबित गराउनुहोस्। यसको जिम्मेवारी नेतृत्वगणले लिनुपर्छ, मन्त्रीज्यूले लिनुपर्छ। हामी गलत हौँ भने सार्वजनिक गर्नुहोस्, मस्यौदा हाम्रो अगाडि ल्याउनुहोस् र छलफलमा हेर्नुहोस्। छलफलमा जहिले पनि शिक्षक सङ्गठनका प्रतिनिधि हुन्छन्, कर्मचारी क्षेत्रका हुन्छन्, विद्यार्थीतर्फका कसै कहिले पनि बोलाइएको हुन्न। यो के कारणले हुँदैछ? यसमा विद्यार्थी सङ्गठनहरूको पहल कदमी नपुगेको हो कि शिक्षा नै तपाईँहरूको क्षेत्राधिकारभित्र पर्दैन भने? अनि विद्यार्थी सङ्गठनहरूको के हो त क्षेत्राधिकार, जिम्मेवारी के हो, कर्तव्य के हो? त्यहाँदेखि शिक्षा ऐन सम्बन्धी तपाईँहरूले त यति आवाज उठाउनुमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु, तर बाँकी ठुला ठुला दलसँग आबद्ध विद्यार्थी साथीहरू के हेरेर बसिराख्नु भएको छ भन्ने मेरो गम्भीर प्रश्न हो। त्यसकारण अहिले बोलेनौँ भने भोलिको दिनमा विरोधमा उत्रिनुको कुनै औचित्य छैन, होइन? बेमौसमी त्यो बाजा बजाएर कुनै अर्थै हुन्न। आजकै दिनमा सबैजना यो पार्टी त्यो पार्टी नभनिकन एकजुट भएर विद्यार्थीको हकमा, आम जनताको हितलाई केन्द्रमा राखेर नयाँ सङ्घीय शिक्षा ऐन अविलम्ब ल्याउनको लागि सबैजना हातेमालो गरौँ। यसमा मेरो पनि ऐक्यबद्धता व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्गाउँछु। धन्यवाद। सङ्घीय ऐन, सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भनेका छौँ हामीले। अब सङ्घीय शिक्षा ऐन जारी गर्नको निमित्त पटक पटक शिक्षा मन्त्रालयहरूमा त्यो तयारी हुने, मन्त्री परिषदमा पठाउने र त्यहाँबाट संसदमा पठाउनु पर्ने विषय जो छ, त्यो संसदले पारित गरेर लागू गर्नुपर्ने विषय जे हो, त्यो विषय अहिले अड्किराखेको छ। त्यस कारण हामीले भनेका छौँ तत्कालै यो सरकारसँग हामीले यो आन्दोलन उठान गर्दै गर्दा हामीले भनेका छौँ, सरकारले गरेका राम्रा पक्षहरूको हामी खुलेर प्रशंसा पनि गर्छौँ, खुलेर सपोर्ट पनि गर्छौँ र सरकारले जे जे गर्न बाँकी छन् ती कामहरू गराउनको निमित्त खबरदारी पनि गर्छौँ र सँगसँगै सरकारबाट हुने गरेका विभिन्न जनविरोधी कदमहरू छन् भने त्यसको चाहिँ हामी खुलेरै प्रतिवाद पनि गर्छौँ। यो कुरा आम विद्यार्थी सङ्गठन हुनुको नाताले हामी प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। चाहे त्यो संसदभित्र भएको प्रतिपक्षी दलले त्यो कुरा गरोस् अथवा नगरोस्, तर विद्यार्थी सङ्गठनले खेल्नुपर्ने भूमिका भनेको सरकारले गरेको राम्रो कामको सपोर्ट गर्ने, सहयोग पनि गर्ने र नराम्रा र खराब कामहरूको खबरदारी गर्ने र प्रतिरोध गर्ने पनि कुरा हो। त्यस कारण हामीले यो सरकारसँग भनेका छौँ, यो सरकारलाई हामीले भनेका छौँ, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको जगमा सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्दछ र त्यसमा आवश्यक पर्छ भने थप अहिलेका नयाँ स्टेक होल्डरको रूपमा आएका नयाँ राजनीतिक दलहरू हुन् अथवा चाहिँ अरू पक्षहरूसँग पनि छलफल गर्नुपर्ने छ भने पनि छलफल गरोस्, तर छिटोभन्दा छिटो यो देशमा सङ्घीय शिक्षा ऐन जारी हुनुपर्छ, जसका कारणले आज शिक्षा सम्बन्धी तमाम समस्याहरू अल्झिएर बसेका छन्, तमाम समस्याहरू आज चाहिँ शिक्षा क्षेत्रमा विकृति विसङ्गतिहरू आइराखेका छन्। त्यो कारणले आज एउटा विद्यार्थीले आफूले चाहेको जस्तो पढ्न पाएको छैन, आफूले गर्न खोजेको जस्तो त्यो शिक्षा प्राप्त गर्न सकिराखेको छैन। त्यस कारण शिक्षा ऐन जारी हुनुपर्छ भनेका छौँ। सँगसँगै हामीले शैक्षिक क्यालेन्डरको कुरा उठाएका छौँ। सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भने हरेक विश्वविद्यालयमा आज तपाईँ हामी हेरौँ,
शैक्षिक क्यालेन्डर अस्तव्यस्त छ। कुनै पनि विश्वविद्यालयले शैक्षिक क्यालेन्डर लागू गरेको हामी देखिरहेका छैनौँ। त्यो शैक्षिक क्यालेन्डर नहुँदाखेरि आज एउटा विद्यार्थीले कतिखेर भर्ना हुने हो म कलेजमा गएर, कतिखेर पढाइ हुने हो मेरो, र कतिखेर चाहिँ मेरो परीक्षा हुन्छ, र कतिखेर एक चाहिँ रिजल्ट आउँछ, यो कुराको कुनै निश्चित समय छैन। त्यो निश्चित समय नहुँदाखेरि नेपालका विश्वविद्यालयमाथि आम विद्यार्थीहरूको भरोसा चाहिँ नभएको हामीले पाइराखेका छौँ। धेरै विद्यार्थीहरू नेपालको विश्वविद्यालयप्रति विश्वास नभएर विदेशी विश्वविद्यालयहरू खोजेर गएको पनि हामी देखिरहेका छौँ। तसर्थ हामी के चाहन्छौँ भने विदेशी विद्यार्थीहरू पनि आएर नेपालका विश्वविद्यालयहरूमा अध्ययन गर्ने खालको चाहिँ यो शैक्षिक क्यालेन्डर लागू गरेर उनीहरूलाई पनि ल्याउनको निमित्त आकर्षित गर्ने खालको शिक्षा ऐन र शैक्षिक क्यालेन्डर लागू गर्न खोजिराखेका छौँ। यसको निमित्त आज हामी हरेक विश्वविद्यालयलाई भनेका छौँ, विश्वविद्यालयको छाताको रूपमा रहेको विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले भनेका छौँ, हामीले त्यहाँ पनि ज्ञापन पत्र बुझाएका छौँ, र तत्कालै अब आउने नयाँ शैक्षिक सत्रबाट अब 12 नतिजा आउँदैछ, 12 नतिजा आउने बित्तिकै विश्वविद्यालयहरूको भर्ना प्रक्रिया सुरु हुँदैछ। त्यो भर्ना प्रक्रिया सुरु हुनुभन्दा अगाडि हरेक विश्वविद्यालयले शैक्षिक क्यालेन्डर लागू गर्न पर्यो, र त्यो शैक्षिक क्यालेन्डर हुबहु प्रयोगमा ल्याउनु पर्यो, यो कुरा हामीले भनेका छौँ। र सबै विद्यार्थीलाई त्यो अनुभूति दिलाउनु पर्यो, त्यो विश्वास दिलाउनु पर्यो कि अब म यो विश्वविद्यालयमा यो समयमा भर्ना हुन्छु, यो समयमा मैले पढ्न जान्छु, र यो समयमा मेरो नतिजा आउँछ, र त्यो नतिजा प्राप्त गरिसके पछाडि मेरो रोजगारीको ग्यारेन्टी पनि हुन्छ भन्ने कुरा उसले विश्वस्त हुनु पर्यो। त्यो कुरा विश्वस्त नहुँदासम्म यो देशको शिक्षा प्रणाली फेरिँदैन। त्यो निष्कर्षका साथ हामीले भनेका छौँ, हामीले यो शिक्षा ऐनमा किन जोड गरिराखेका छौँ, शैक्षिक क्यालेन्डरमा किन जोड गरिराखेका छौँ भने मूलभूत रूपमा यो देशको शिक्षा पद्धति, यो देशको शिक्षा क्षेत्रमा राजनीतिक दलको दलीय भागभण्डाको आधारमा जसरी एउटा क्याम्पसको क्याम्पस प्रमुख नियुक्ति हुन्छ, जसरी एउटा विद्यालयको प्रहर नियुक्ति भइराखेको छ, जसरी एउटा विश्वविद्यालयको भिसी रेक्टर रजिस्ट्रार लगायतका मान्छेहरू नियुक्ति भइराखेका छन्, ती मान्छेहरू तिनै राजनीतिक दलप्रति मात्रै वफादार बनिराखेका छन्। त्यसकारण त्यो कुराको अन्त्य गर्नको निमित्त पनि अहिले उच्च स्तरीय शिक्षा आयोगमा जे लेखिएको छ नि, यो विषय पनि त्यहाँ लेखिएको छ। त्यसकारण र त्यो शिक्षा आयोगले तत्कालीन त्यतिखेर निर्माण गर्दाखेरि 2085 भन्दा पछाडि यो देशका सबै शिक्षण संस्थाहरू राष्ट्रियकरण गरिनेछन्, राज्यले सञ्चालन गरिनेछन्, राज्यले शिक्षाको सबै ग्यारेन्टी लिनेछ। एउटा यो देशको नागरिकको छोराछोरीले पढ्न पाएन भने त्यसको जवाब राज्यले दिनुपर्छ भनेको छ। त्यसकारण यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा सङ्घीय शिक्षा ऐन जारी गराउनको निमित्त र सबै विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गराउनको निमित्त हाम्रो आन्दोलन हो। यो आन्दोलन तबसम्म चलिराख्छ, तबसम्म निरन्तर जारी रहन्छ जबसम्म यो देशमा सङ्घीय शिक्षा ऐन प्राप्त हुँदैन, जबसम्म यो देशका विश्वविद्यालयहरू सही ढङ्गले चल्दैनन्, शैक्षिक क्यालेन्डर निर्माण गरेर अगाडि बढ्ने तहमा जाँदैनन्, तबसम्म निरन्तर आन्दोलन जारी राख्ने पनि म यो तपाईँहरूको बिचमा बताउँदै फेरि पनि यो आन्दोलनमा आम देशव्यापी रूपमा यो सडक बहसको चाहिँ माध्यमबाट यो शैक्षिक आन्दोलन हो, विशुद्ध राजनीतिक अथवा अरू अरू रङबाट आएको छैन। शिक्षा क्षेत्रको सुधारको निमित्त यो आन्दोलन हामीले उठान गरेका छौँ। यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको निमित्त शिक्षासँग सरकारी सबै पक्षले यसमा सहयोगको हामी अपेक्षा गरेका छौँ। त्यसको निमित्त आम विद्यार्थीलाई, आम शिक्षकलाई, के आम नागरिकलाई सबैलाई अपिल गरेका छौँ, र फेरि पनि हामी त्यो संसदभित्र भएका मान्छेहरूलाई चाहिँ त्यो जो संसदमा गएका छन् उहाँहरूको काम मुख्य गरी अरू अरू भन्दा पनि कानुन निर्माण गर्नु, शिक्षा ऐन निर्माण गर्नु त्यो पहिलो काम छोडेर जहाँ अरू काममा केन्द्रित भइराख्नु भएको छ, उहाँहरूलाई आफ्नो काममा र आफ्नो जिम्मेवारीमा फर्काउनको निमित्त पनि हामी सबैले आफ्नो ठाउँबाट दबाब दियौँ। यसको निमित्त अपिल गर्दै फेरि पनि यहाँ सहभागी हुनुभएका पत्रकार मित्रहरू र सहभागी साथीहरू र अतिथि वक्ताको रूपमा आउनुभएका सबैमा
आभार व्यक्त गर्दै यो शिक्षा सम्बन्धीको आन्दोलन निरन्तर जारी रहने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो मन्तव्य यही राख्छु। धन्यवाद, अभिवादन।